यो फोकट को कुरा हो, एउटाले छोडे हजार भेटिन्छन्, जसले भन्यो यो बुझेन, लाखौं ताराहरू आकाशमा उदाए। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू, तपाईँले अलरेडी थम्बनेल अनि यसै गरी डेमो भिडियो हेरेर थाहा पाइसक्नु भएको छ आजको यो भिडियो के को बारेमा रहेको छ भनेर। साथीहरू, आजको यो भिडियोमा क्यापकट एप्लिकेसनबाट यसरी भिडियोमा आफूलाई मनपर्ने जुनसुकै भिडियोमा चाहिँ लिरिक्स कसरी एड गर्ने त्यो पनि नेपालीमा, यसैको बारेमा आजको यो भिडियोको ट्युटोरियल रहेको छ। यदि तपाईँले पनि आफूलाई मनपर्ने कुनै पनि भिडियोहरूमा चाहिँ यसरी लिरिक्स राख्न चाहनुहुन्छ भने सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अनि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर सँगै जोडिनुहोला। भन्दै भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू, तपाईँले क्यापकट एप्लिकेसनबाट कुनै पनि नेपाली फन्टहरू तपाईँले एड गरेर लेख्न सक्नुहुन्न साथीहरू। त्यसको लागि तपाईँलाई चाहिने भनेको चाहिँ पिचल्याप एप्लिकेसन हो साथीहरू, जुन कि तपाईँले प्ले स्टोरमा सजिलैसँग पाउनुहुन्छ साथीहरू। मैले चाहिँ यहाँनिर प्ले स्टोरभन्दा बाहिरको पिचल्याप एप्लिकेसन चाहिँ युज गर्ने गरेको छु साथीहरू, जो कि यहाँनिर प्रोमोट रहेको छ, एकदमै नयाँ भर्खरै मात्र अपडेट आएको नयाँ प्रो भर्जन रहेको छ, जो कि तपाईँले प्ले स्टोरमा पाउनुहुन्न साथीहरू। यो चाहिँ तपाईँले गुगल मार्फत चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जसरी साथीहरू, तपाईँले पिचल्याप एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ, त्यसपछि तपाईँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि साथीहरू तपाईँले सबैभन्दा पहिले चाहिँ यहाँनिर ब्याकग्राउन्ड सेलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले यस्तै छोडिदिनुहोला। त्यसपछि यहाँनिर साइडमा आउनुहोला, साइडमा आइसकेपछि यहाँनिर थिच्नुहोला, त्यसपछि तपाईँले यहाँनिर कलर सेलेक्ट गर्नुहोला। कलर सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर ब्ल्याक कलर चुज गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर टिक लगाइदिनु होला साथीहरू। भिडियो चाहिँ पुरा हेर्नुहोस् है साथीहरू, किनकि यहाँनिर धेरै कुराहरू गर्न बाँकी रहेको छ। यो चाहिँ सुरुवाती पोइन्ट मात्र हो, ब्याकग्राउन्ड जस्ट यहाँनिर सेलेक्ट भएको छ ब्ल्याक ब्याकग्राउन्ड। त्यसपछि तपाईँले यहाँनिर टेक्स्ट रहेको छ, यो टेक्स्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि साथीहरू तपाईँले कुन भिडियोमा लिरिक्स लेखिदिनुहुन्छ त्यो लिरिक्स चाहिँ तपाईँले पहिले नै लेखेर कपी गर्नुहोला र कपी गरिसकेपछि तपाईँले यहाँनिर यो पेन्सिलको आइकन जस्तो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर यो पेन्सिलमा एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर यो तपाईँको टेक्स्ट चाहिँ यहाँनिर दिनुहुन्छ। अब साथीहरू, यहाँनिर मैले लेख्नुपर्ने लिरिक्सहरू चाहिँ मैले यहाँनिर कपी गरेको छु, जस्ट यहाँनिर चाहिँ म पेस्ट गरिदिन्छु। अब साथीहरू यहाँनिर ओके गरेँ, ओके गरिसकेपछि साथीहरू यहाँनिर हाम्रो लिरिक्स तयार भइसकेको छ। अब चाहिँ यहाँनिर जस्ट यहाँनिर तल देख्नुहुन्छ एउटा एको बटन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ तपाईँले फन्टमा गएर तपाईँले यहाँनिर फन्टमा आउनुहोला, त्यसपछि यहाँनिर माई फन्टमा आउनुहोला। अब साथीहरू यहाँनिर चाहिँ तपाईँले भने जतिको चाहिँ तपाईँले यहाँनिर लिरिक्सहरू पाउन सक्नुहुन्छ, नभएर फन्टहरू पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर कुन फन्ट चाहिँ मनपर्ने त्यो फन्ट चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। जस्तै साथीहरू यहाँनिर यो फन्ट छ तर यहाँ चाहिँ यो क्लियर हुँदैन, यसको लागि चाहिँ हामीले यिनी फन्टहरू युज गर्नको लागि चाहिँ युनिकोड निकाल्नुपर्ने हुन्छ, जसको लागि तपाईँलाई म सिकाउन गइरहेको छु यहाँनिर युनिकोड चाहिँ कसरी निकाल्ने। अब साथीहरू, युनिकोड निकाल्नको लागि चाहिँ तपाईँले यहाँनिर जस्ट यहाँनिर इन्डियन फन्ट भन्ने एउटा सफ्टवेयर रहेको छ, जो कि तपाईँले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ, यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि साथीहरू यहाँनिर ओपन हुँदैछ। त्यसपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ युनिक कोड इन्डिया फन्ट भनेको छ, ब्याकग्राउन्डमा भाले पनि बाँच्दैछ साथीहरू। यो भालेको स्वर सुनेर पनि तपाईँले भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि यहाँनिर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि साथीहरू यहाँनिर जस यहाँनिर तपाईँले लेख्नुपर्ने लिरिक्सलाई चाहिँ यहाँनिर उ गर्नुहोला, पेस्ट गरिदिनुहोला। त्यसपछि तपाईँको यहाँनिर युनिकोड भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँनिर युनिकोड रेडी भएर आइसक्छ, जस्ट यहाँनिर कपी भन्ने एउटा अप्सन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँनिर कपी भइसकेको छ, अब चाहिँ यहाँनिर ब्याग आउनुहोला। ब्याग आइसकेपछि फेरि तपाईँ यहाँनिर पिचल्याप एप्लिकेसनमा आउनुहोला। त्यसपछि साथीहरू यहाँनिर क्यान्सल गरौँ र क्यान्सल गरिसकेपछि यो टेक्स्टलाई तपाईँ फेरि हटाउनुहोला अथवा तपाईँले यहाँनिर डिलिट गर्दा पनि केही फरक परेन, जस्तै म यहाँनिर डिलिट गरेँ। त्यसपछि यहाँनिर प्लसमा क्लिक गर्छु, प्लसमा क्लिक गरिसकेपछि यहाँनिर टेक्स्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर पेन्सिलको आइकन रहेछ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर पेन्सिलमा क्लिक गर्नुहोस्, त्यसपछि यसलाई हटाइदिनुहोस्। भर्खरै हामीले निकालेको युनिकोडलाई चाहिँ यहाँनिर सेलेक्ट गरौँ। अब साथीहरू, यति गरिसकेपछि यहाँनिर युनिकोड चाहिँ आइसकेको छ, जो कि नेपालीमा चाहिँ हामीले लेख्न गइराखेका छौँ। यहाँनिर युनिकोड आइसकेको छ, अब जस्ट यसलाई ओके गरौँ। ओके गरिसकेपछि साथीहरू यहाँनिर ध्यान दिनुहोला, यहाँ तपाईँको यहाँनिर ए लेखिएको ठाउँमा क्लिक भएको छ कि छैन त्यो चाहिँ ध्यान दिनुहोला। त्यसपछि यहाँनिर अलिकति यता आउनुहोला, त्यसपछि तपाईँले यहाँनिर फन्ट भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला।
र क्लिक गरिसकेपछि यहाँनिर माई फोन्ट भनेको छ, यो चाहिँ तपाईँले गुगलबाट तपाईँले इन्डियन फोन्टहरू चाहिँ तपाईँले डाउनलोड गरेको हुनुपर्छ साथीहरू। र यसरी यहाँनिर माई फोन्टमा चाहिँ कसरी एड गर्ने यसको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु, भिडियोको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु यदि तपाईँलाई पिसल्याप एप्लिकेसनमा यसरी फोन्ट एड गर्न आउँदैन भने। अब साथीहरू यहाँनिर तलतिर जानुहोला, तलतिर आइसकेपछि तपाईँलाई मनपर्ने कुन फोन रहेको छ त्यो चाहिँ सेलेक्ट गर्नु। जस्तै यहाँनिर यो गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँको माथि अक्षरहरू चाहिँ चेन्ज भइहाल्छ साथीहरू। जस्तै म यहाँनिर कुनै पनि मलाई मनपर्ने फोन चाहिँ सेलेक्ट गर्छु। ओके साथीहरू, यहाँनिर मैले फोनलाई सेलेक्ट गरिसकेको छु, यति गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। र ओके गरिसकेपछि यहाँनिर तपाईँको फोन चाहिँ यहाँनिर फोन नभएर यहाँनिर तपाईँको लिरिक्स चाहिँ तयार भएर आइसकेको छ। यसलाई चाहिँ तपाईँले अलिकति तलमाथि गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ थिच्नुहोला। त्यसपछि तपाईँले अलिकति ग्याप राख्नुपर्ने हुन्छ, यत्तिको चाहिँ तपाईँले ग्याप राखिदिनुहोला। त्यसपछि तपाईँले यहाँनिर थिच्नुहोला, यहाँ थिच्नुहोला। त्यसपछि तपाईँले यस्तो गरिदिनुहोला, यस्तो गरिसके यो सेकेन्ड अप्सनलाई सेलेक्ट गरिसकेपछि तपाईँको लिरिक्स चाहिँ एकदमै छुट्टा छुट्टी हुन्छ, एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँ यहाँनिर फेरि तपाईँ यहाँ ब्याकग्राउन्डमा आउनुहोला। आइसकेपछि यहाँनिर तपाईँले ट्रान्सफर्समा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको यहाँनिर तपाईँको कलर चाहिँ यहाँनिर ब्याकग्राउन्ड फुल पिएनजीमा भइसकेको छ। अब चाहिँ तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। अझ तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँ अलिकति टेक्स्टमा यता आउनुहोला। त्यसपछि तपाईँले यहाँनिर स्ट्रोक भनेको छ, यहाँ चाहिँ क्लिक गरेर यो बटनलाई चाहिँ अन गरिदिनु होला। यसो गर्नुभयो भने के हुन्छ भने तपाईँको टेक्स्ट जो लिरिक्स छ त्यसको ब्याकग्राउन्ड नगरेर साइड साइडमा चाहिँ तपाईँको ब्ल्याक कलर आउँछ। म चाहिँ अहिले यो चाहिँ गर्न गइरहेको छैन साथीहरू, यो चाहिँ मलाई मन परेन, त्यही भएर म चाहिँ यो अफ गरिदिन्छु। एडिट गरिसकेपछि तपाईँले जस्ट माथि यहाँनिर सेभ गरिदिनु होला, सेभ टु ग्यालेरी। त्यसपछि तपाईँ ब्याग आउनुहोला। र ब्याग आइसकेपछि साथीहरू अब तपाईँले गर्नुपर्ने काम अझै एउटा रहेको छ, यहाँनिर फोटोसपमा गएर ग्यालेरीमा जानुहोला। अब साथीहरू तपाईँले यो लिरिक्स चाहिँ तपाईँले एक एक गरेर पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा। म चाहिँ यहाँनिर सजिलोको लागि चाहिँ एउटै नबनाएर चाहिँ सबै एकचोटि बनाएको छु। यहाँनिर चाहिँ म एक एक गरेर क्रप गर्नेछु। त्यसको लागि तपाईँले यहाँनिर तपाईँको ग्यालेरीमा इडिट छ भने चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ साथीहरू। जस्तै यहाँनिर म इडिटमा गएँ, त्यसपछि यहाँनिर क्लिप्स रोटेज छ, यहाँ क्लिक गरौँ। र यहाँनिर क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले यसलाई क्रप गर्नुपर्ने हुन्छ। जस्तै एक एक लिरिक्सलाई चाहिँ यहाँनिर क्रप गर्नु होला। जस्तै यहाँनिर म यसलाई क्रप गरिदिन्छु, त्यसपछि यहाँनिर यसलाई मैले यहाँ सेभ गरिदिएँ। यसरी साथीहरू तपाईँले सबै लिरिक्सहरू चाहिँ एक एक गरेर चाहिँ कट गर्नुहोला। ओके साथीहरू, यहाँनिर लिरिक्स जति मैले सबै क्रप गरेर सकिसकेको छु, तपाईँले पनि यसरी सकिसकेपछि तपाईँ ब्याग आउनुहोला। अब साथीहरू ब्याग आइसकेपछि तपाईँले आफ्नो मोबाइलमा रहेको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईँले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। अब साथीहरू न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फोटो या भिडियो पनि लिन सक्नुहुन्छ साथीहरू, यो लिरिक्स राख्नको लागि। म चाहिँ अहिले अन्ली ब्ल्याक ब्याकग्राउन्ड ब्ल्याक स्क्रिन लिन चाहन्छु, त्यही भएर तपाईँले पनि ब्ल्याक स्क्रिन लिन चाहनुहुन्छ भने चाहिँ यहाँनिर स्टोक भिडियो छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँनिर ब्ल्याक स्क्रिनलाई चाहिँ तपाईँ सेलेक्ट गरेर चाहिँ तपाईँले यहाँनिर एड गर्नुहोला। एड गरिसकेपछि साथीहरू तपाईँ अलिकति यता आउनुहोला। र यता आइसकेपछि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, फर्मेट भन्ने एउटा अप्सन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर 9:16 फ्रेमलाई चाहिँ तपाईँ सेलेक्ट गरेर लिनुहोला। यति गरिसकेपछि साथीहरू तपाईँ ब्याग आउनुहोला। र ब्याग आइसकेपछि अब हामीलाई चाहिने भनेको चाहिँ लिरिक्सको लागि अडियो रहेको छ, अडियो अथवा भिडियो जुनसुकै चाहियो, अहिले चाहिँ यहाँनिर अडियो चाहिएको छ, त्यही भएर हामी चाहिँ ओभरलेमा जान्छौँ। यदि तपाईँसँग अडियो छ भने चाहिँ तपाईँले यहाँनिर जस्ट यहाँनिर अडियोमा क्लिक गरेर चाहिँ तपाईँले लगाउन चाहेको लिरिक्सको साउन्ड चाहिँ यहाँनिर लगाउन सक्नुहुन्छ। मसँग अहिले लगाउन चाहेको साउन्ड चाहिँ अडियोमा छैन, त्यही भएर चाहिँ यहाँनिर म चाहिँ ओभरलेमा जान्छु। र ओभरलेमा गइसकेपछि एड ओभरलेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर लिन चाहेको कुन भिडियोमा तपाईँले लिरिक्स लेख्दै हुनुहुन्छ त्यो लिरिक्स चाहिँ तपाईँले यहाँनिर लिरिक्समा रहेको भिडियोलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर लिनुहोला। जस्तै कि मैले यहाँनिर जिम्बे राई दाईको चाहिँ यहाँनिर यो भिडियो लिएको छु, जो चाहिँ यहाँनिर एड गरिदिएँ। एड गरिसकेपछि यहाँनिर हामीलाई चाहिने भनेको अडियो मात्र हो, यहाँनिर भिडियोमा क्लिक गर्छु ओभरलेको भिडियो, त्यसपछि यहाँनिर एक्स्ट्रा अडियो गरिदिनुहोला। यति गरिसकेपछि साथीहरू यहाँनिर ओभरलेको भिडियो जुन थियो त्यो चाहिँ यहाँनिर अडियोमा कन्भर्ट भइसकेको छ। अब साथीहरू यहाँनिर ओभरलेको भिडियोलाई सेलेक्ट गरेर चाहिँ यहाँनिर डिलिट गरिदिनुहोला। अब साथीहरू यहाँनिर तपाईँले उब्रेको जो ब्ल्याक स्क्रिन ब्याकग्राउन्ड जो थियो त्यसलाई चाहिँ तपाईँले अडियोभरि गरिदिनुहोला यसरी तन्काएर। त्यसपछि तपाईँले यहाँनिर अडियो बराबर गरिदिनुहोला स्पिड, त्यसपछि यहाँनिर डिलिट गरिदिनुहोला।
यति गरिसकेपछि लास्टमा एन्डमा आउनुहोला, त्यसपछि यहाँनिर क्यापकटको एउटा लोगो रहन्छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर डिलिट गरिदिनु होला। यति गरिसकेपछि तपाईँ भिडियोको सुरुमा आउनुहोला, त्यसपछि तपाईँले लगाउनु पर्ने लिरिक्स चाहिँ कहाँ कहाँ छ त्यो चाहिँ सुन्नुहोला। यहाँनिर जस्तै यहाँनिर यो फक्कटको कुरा हो भन्ने चाहिँ यहाँनिर गएको छ, यहाँ चाहिँ उ गरेर तपाईँले यतिकै यहाँनिर यो जो सेतो लाइन छ यहीँनिर छोडेर तपाईँ ब्याग आउनुहोला। त्यसपछि तपाईँले यहाँनिर ओभरलेमा जानुहोला, ओभरलेमा गइसकेपछि प्लस, त्यसपछि तपाईँले यहाँनिर फोटोजमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि भर्खरै जो हामीले बनाएको जो अलग अलग गराएको लिरिक्सको पिएनजी छ त्यसलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर चाहिँ तपाईँले यहाँनिर एड गर्नुहोला। अब एड गरिसकेपछि यहाँनिर यो चाहिँ कहाँनिर कहाँसम्म लगाउनु पर्ने हो त्यो चाहिँ तपाईँले यहाँनिर सुनेर चाहिँ पर्फेक्ट म्याच गर्नुपर्ने हुन्छ। यो फोकटको कुरा हो, जस्तै यहाँनिर यहीसम्म रहेको छ, त्यसपछि यसलाई यतिकै गरिदिएँ। त्यसपछि यति गरिसकेपछि यहाँनिर लगाउनु पर्ने केही छैन साथीहरू, तपाईँले हामी जस्ट हेरेर यो फोटोलाई सेलेक्ट गरेर चाहिँ यहाँनिर अलरेडी सेलेक्ट छ। त्यसपछि हाम्रो एनिमेसनमा चाहिँ आउनुहोला, जसको लागि तपाईँले आफ्नो मोबाइलमा इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ साथीहरू। त्यसपछि तपाईँले यहाँनिर इन जो इनको अप्सन रहेको छ यहाँ चाहिँ इनमा जानुहोला। आइसकेपछि तपाईँले लगाउन चाहेको यहाँनिर एनिमेसन चाहिँ दिनुहोला, जुन एनिमेसन तपाईँलाई मनपर्छ त्यो चाहिँ तपाईँले दिनुहोला। तपाईँलाई जुन एनिमेसन मनपर्छ त्यही एनिमेसन लगाउनुहोला। म चाहिँ यहाँनिर सेलेक्ट गर्दैछु, यहाँनिर चुज गर्दैछु कुन लगाउने भनेर। अब साथीहरू यहाँनिर एनिमेसन लगाइसकेपछि तपाईँले जो यहाँ तलतिर देख्नुहुन्छ एउटा लाइन छ, यो चाहिँ तपाईँले फोटो भरि नै गर्नु, यो फोकटको कुरा हो, यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यो फोकटको कुरा हो एउटाले। यसरी साथीहरू लगाइसकेपछि तपाईँले अझ कम्बो दिन सक्नुहुन्छ, कम्बो दिएपछि झन् अझ राम्रो हुन्छ। यहाँनिर कम्बोमा क्लिक गरेर चाहिँ तपाईँलाई मनपर्ने जुनसुकै एनिमेसन तपाईँले लगाउन सक्नुहुन्छ। म चाहिँ अहिले कम्बोमा लगाउँदिनँ साथीहरू, यहीँनिर यही एनिमेसन चाहिँ लगाउँछु। यति गरिसकेपछि अर्को चाहिँ के छ त्यो चाहिँ सुन्नुपर्ने हुन्छ, एउटाले छोडे हजार, यहीँनिर आएर अब तपाईँले अर्को ओभरलेमा जानुहोला। त्यसपछि यहाँनिर एउटाले छोडे हजार भेटिन्छ भन्ने यहीँनिर छ, यसलाई एड गरौँ। गरिसकेपछि यसलाई पनि एनिमेसनमा गएर आफूलाई मनपर्ने एनिमेसन चाहिँ लगाउनु पर्ने, जसरी यहाँनिर कम्बोमा आएछ। त्यसपछि यहाँनिर छोडे हजार भेटिन्छन्, जसले भन्यो उताले छोडे हजार भेटिन्छन्। यसरी साथीहरू तपाईँले यहाँनिर एक एक गरेर चाहिँ जानेर जति शब्द लगाउनु, एउटाले छोडे हजार भेटिन्छन्। यसरी साथीहरू शब्द जति जहाँसम्म लगाउनु पर्ने त्यहीँनिरसम्म तपाईँले पिएनजीको यो टेक्स्ट चाहिँ लगाउनु होला। यसरी नै साथीहरू सबै शब्दहरूमा लगाउनु पर्ने चाहिँ लगाउनु होला, म चाहिँ यहाँनिर फटाफट लगाइहाल्छु। घामले छोडेर गयो, ओके साथीहरू, लगाइसकेपछि तपाईँले यहाँनिर एक एक टेक्स्टलाई चाहिँ तपाईँले सेलेक्ट गरेर चाहिँ तपाईँले भिडियोमा कतिको साइज बढाएर लगाउन चाहनुहुन्छ त्यो चाहिँ लगाउनु पर्ने हुन्छ। जसरी यहाँनिर साइड यसरी भिडियोमा जति ठुलो तपाईँले त्यो टेक्स्ट लगाउन चाहनुहुन्छ त्यसरी नै तपाईँले एक एक गरेर चाहिँ तपाईँले एड गरेको जो ऊ छ जो लिरिक्स छ त्यसलाई चाहिँ तपाईँले यसरी जुम गर्नुहोला दुईवटा औँलाले टच गरेर। यसरी साथीहरू सबै लिरिक्सलाई तपाईँले कतिको साइजमा राख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर यसरी जुम गरेर राख्नुहोला। यसरी राखिसकेपछि साथीहरू अब केही गर्नु परेन, हामीहरू सबै कुराहरू भइसकेको छ। यति गरिसकेपछि तपाईँले जस्ट यहाँमाथि एरोमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो भिडियोलाई यसरी सेभ गरिदिनु होला साथीहरू। अनि तपाईँले टिकटकमा अथवा तपाईँले जानेर जुन सोसियल मिडियामा सेयर गर्न चाहनुहुन्छ त्यही चाहिँ तपाईँले सेयर गर्नुहोला।